मानिसका जीवनशैलीमा आएको परिवर्तनले नेपालमा हृदयघातका बिरामी बढिरहेका छन्। अस्वस्थ खानपान र जीवनशैलीमा आएको परिवर्तनले मुटु रोगीहरू बढिरहेको चिकित्सकहरूको भनाइ छ। 10 वर्षको तथ्याङ्क हेर्ने हो भने हृदयघात हुनेको संख्यामा दोब्बरले वृद्धि भएको छ। निष्क्रिय जीवनशैली, चिन्ता, युवा अवस्थामा नै चुरोट, सुर्ती तथा खैनी सेवन र चिल्लो बोसोयुक्त खानाले हृदयघातको बिरामी बढिरहेका छन्। चिकित्सकका अनुसार अस्वस्थ खानपान हृदयघात हुनुको प्रमुख कारण हो। विशेष गरी हृदयघात 3 प्रकारका हुन्छन्। यो मध्ये नेपालमा स्टेमी हृदयघात हुनेको संख्या अत्याधिक छ, जुन हृदयघात भएका मानिसलाई समयमा नै अस्पताल पुर्याउन सके बचाउन सकिने चिकित्सकहरू बताउँछन्। तर धेरै मानिसहरूले यसको उपचार समयमै नपाउँदा ज्यान गुमाइरहेका छन्। कोरोनरी आर्टरीभित्र रक्त प्रवाह अचानक बन्द भएमा हृदयघात हुने चिकित्सक बताउँछन्। जब अचानक रक्त सञ्चारमा अवरोध भएर मुटुभित्र रसायनको अस्थिरता हुन्छ, यसले मुटुको चालमा परिवर्तन ल्याउँछ। यसले गर्दा मुटुको चाल अत्यन्त कम वा बढी भएर मानिसको अचानक मृत्यु हुन सक्छ। विभिन्न अध्ययनका अनुसार हृदयघात भएको आधाभन्दा बढी मानिसको मृत्यु अस्पताल पुग्नु अगावै भइसक्छ। हृदयघात भएको पहिलो 24 घण्टा ज्यादै जोखिमपूर्ण मानिन्छ। देशमा पनि अब मुटुमा 3 वटा 2 मेन नसाहरू हुन्छ, मुटुको 3 पार्टहरू हुन्छ होइन, तर ठुलो नसा जसलाई हामी चाहिँ एलएडी भन्छौँ होइन, अब त्यो ब्लकेज भयो, त्योभन्दा अगाडिको अझ चाहिँ लेफ्ट मेन भन्छु होइन, त्यस्तो नसामा ब्लक भयो भने चाहिँ सडन डेथ हुन्छ चाहिँ होइन, सडन डेथ त्यही सानो नसामा ब्लक भयो भने चाहिँ सडन डेथ हुँदैन। त्यो जुन 2 नसामध्ये लेफ्ट साइडको सुरुवातकैमा ब्लक भयो भने चाहिँ यसरी सडन डेथ हुन्छ। स्वास्थ्य सेवा विभागको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 15,000 भन्दा बढी हृदयघात भएका बिरामी थपिने गरेका छन्। नेपालमा अस्पतालहरूको तथ्याङ्क हेर्दा यो संख्या प्रत्येक वर्ष बढ्दै गएको पाइन्छ। नेपाल लगायतका विकासोन्मुख देशमा हृदयघात भएर ज्यान गुमाउनेको संख्या 35% भन्दा बढी पुग्ने अनुमान गरिएको छ। चिकित्सकका अनुसार धुम्रपान तथा मद्यपान सेवन नगर्ने, चिल्लो, पिरो, भुटेको, तारेको खानेकुरा नखाने, सकभर मासु कम खाने, सागपात र तनावरहित जीवन बाँच्न सके मुटु रोगबाट बच्न सकिन्छ। भनेको मायाको केन्द्र, मायालाई हामी डियर भन्छौँ होइन, डिइएआर होइन, डी भनेको डाइट होइन, डाइट चाहिँ खानपानमा कन्ट्रोल गर्ने, ई भनेको एक्सर्साइज होइन, रेगुलर एक्सर्साइजहरू गर्ने, रेगुलर एक्सर्साइज भनेर चाहिँ मर्निङ वाकै गर्नुपर्छ भन्नु छैन होइन, जस्तै अब मैले आफ्नो मोबाइलमा सेट गरेको छु दिनको 10,000 पाइला हिँड्ने भनेर, आज मैले 7,000 पाइला हिँडिसकेँ होइन। एक्सर्साइज ए भनेको एडिक्सन फ्री होइन, त्यसमा मेन्ली चुरोट नखाने होइन, आर भनेको रिल्याक्सेसन, सबभन्दा इम्पोर्टेन्ट चाहिँ रिल्याक्सन, टेन्सन नलिने, आफूले जे काम गरिरहेको त्यसलाई इन्जोय गर्ने, उहाँ पोलिटिसियन हो होइन। छाती दुख्नुको सँगै अरू लक्षण जस्तै पसिना आउनु, वाकवाकी आउनु, उल्टी हुनु, डर लाग्नु, छटपटी हुनु, मुटु ढुकढुक हुनु, रिङ्गाटा लाग्नु आदि जस्ता समस्या छ भने हृदयघात हुन सक्ने हुँदा सावधानी अपनाउन विज्ञको सुझाव छ। हृदयघातका कारण भएका बिरामीमा यस्तो लक्षण देखिन साथ यथाशीघ्र आकस्मिक सुविधा भएको अस्पताल पुर्याउन चिकित्सकले सुझाव दिएका छन्।